केही बेर अगाडि मात्रै सामाजिक सञ्जालमा एउटा स्ट्याटस देखेँ र उक्त स्ट्याटसपछि आज बोल्न बाध्य भएको छु। आज लागेको छ यत्रो दिनसम्म बोलिनँ, यो नै मेरो गल्ती भयो। आज बोल्न बाध्य भएको छु। यो देशमा अहिले नियम, नीति, कानुन सबैको लागि बराबर हो। यदि त्यो सोचमा हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। त्यो सोचमा नबस्नुहोला। ठुलाबडालाई पहिला पनि यो देशमा नियम कानुन लागेको थिएन। साना सर्वसाधारणलाई नियम कानुन लाग्थ्यो भने अहिले अवस्था कस्तो भइसकेको छ भने सेलिब्रिटीहरू जुन आफूलाई यो समाजमा यो देशका ठुल्ठुला सेलिब्रिटी ठान्छन्, उनीहरूले जे गर्दा पनि भयो, जे लेख्दा पनि भयो, जे बोल्दा पनि भयो, जे गर्दा पनि भयो, उनीहरूलाई नियम कानुन लाग्दैनन्। आज म कुरा गरिरहेको छु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। उहाँ आफैमा एउटा ब्रान्ड हुनुहुन्छ र बालेन शाहको फलोअर्स मात्रै युवा जमात छैन। हरेक उमेर समूहका मान्छे बालेन शाहलाई फलो गर्छन्, आइडलको रूपमा मान्छन्। युवा पुस्ता होइन, बालबालिकाहरूमा पनि बालेन शाह एउटा प्रेरणाको स्रोत बनेका छन्। पुराना राजनीतिक दलका नेताहरूबाट आजित भएर नयाँ नेपालमा अब वैकल्पिक शक्तिको रूपमा एउटा बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ लगायत धेरै मान्छे हुनुहुन्छ। त्यो मध्येको एउटा मुख्य पात्र हुनुहुन्छ बालेन शाह। तर बालेन शाहले जति काम गर्छन् सबैको प्रशंसा गर्नुपर्ने र गलत कामको आलोचना पनि गर्न नसक्ने हामी त्यो मिडियामा पढ्दैनौँ। बालेन शाहज्यू, तपाईँ राम्रो काम गर्नुहोस्, हामी सदैव तपाईँको साथ समर्थनमा छौँ। तर तपाईँले गरेका गलत कामको खुलेर बोल्नुपर्ने मलाई लागेको छ। आज भर्खरै केही समय अगाडि मात्रै बालेन शाहजीको एउटा पोस्ट हेरेँ। त्यसपछि मलाई लाग्यो होइन, राति सुत्नु हुँदैन, यस विषयमा आज बोल्नै पर्ने हो। यसरी नै तपाईँले एउटा स्ट्याटस लेख्नुभएको थियो, जुन स्ट्याटसमा भन्नुभएको थियो सिंहदरबार जलाइदिन्छु। आज जल्यो सिंहदरबार। सिंहदरबार जलिसकेको छ। सिंहदरबार मात्रै होइन, संसद भवन, सर्वोच्च अदालत, विभिन्न निकायहरू जलिसक्यो। तपाईँलाई म यो भन्न खोजेको होइन कि यो आगो तपाईँले लगाइदिनु भयो, तर तपाईँको एउटा स्ट्याटसले यो देशमा ठुलो महत्त्व राख्छ, प्रभाव राख्छ। तपाईँलाई पनि त्यो कुरा मजाले थाहा छ। तर राति 12 बजे तपाईँ स्ट्याटस लेख्ने र त्यसपछि बिहान त्यो डिलिट गरिदिने, अनि भोलि गएर यो हुनसक्छ यो समाचार बनिरहँदा त्यो स्ट्याटस डिलिट हुनसक्छ, अथवा भन्न सकिन्छ त्यो स्ट्याटस मेरो फेसबुक ह्याक भयो, त्यो पनि भन्न सकिन्छ होइन। यसको अनुसन्धान गर्छ कि गर्दैन अहिलेको सरकारले? बालेन शाहजीको साँच्चै नै फेसबुक ह्याक भएर त्यो स्ट्याटस लेखिएको हो भने ह्याक गर्ने समूहलाई कारबाही गर्ने क्षमता छ कि छैन? होइन भने यो चाहिँ कुन तालमा तपाईँले आज यो स्ट्याटस लेख्नु भएको छ? यत्रो वितण्डा भएको छ देशमा, पुगेन यतिले, अझै चाहिन्छ? यो विभिन्न पार्टीहरूलाई तपाईँले यसरी, यो शब्द म भन्न सक्दिनँ एउटा किनभने म एउटा मिडियाकर्मी हो, सञ्चारकर्मी हो। हामीले एउटा शब्द तलमाथि गरिदियो भने हामीलाई तुरुन्तै तत्कालै प्रेस काउन्सिलबाट हामीलाई पत्र आउँछ। हामी मिडियामा बोल्दाखेरि, प्रश्न गर्दाखेरि बरु शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू, कतिपय विषयहरू मिस्टेकले, जानी होइन, नजानेर कुनै मिस्टेक भइदियो भने हामी माफी पनि माग्न तयार हुनुपर्छ, जिम्मेवारी पनि लिनु तयार हुनुपर्छ। किनभने हामी एउटा सञ्चारकर्मी हो, जिम्मेवार मिडिया हो। तर मेयर बालेन शाहले जे लेख्दा पनि हुन्छ यो देशमा। मेयर बालेन शाहलाई म आज प्रश्न गर्न चाहन्छु, यो गिलासमा पानी छ, म यो पानी खाएर बोलिरहेको छु, तपाईँ चाहिँ यस्तै गिलासमा पानी नै खाएर स्ट्याटस लेख्नुहुन्छ? बालेन शाहजीको यो स्ट्याटस आएको छ नि, यो स्ट्याटसमा अन्य कसैले यो स्ट्याटसको बारेमा लेख्छ कि लेख्दैनन्? तपाईँका सपोर्टर जुन लाखौँ मिलियन फलोअर्सहरू छन् नि, तपाईँको पेजहरू, जसले तपाईँलाई सपोर्ट गरेका छन्, जसले तपाईँलाई बालेन शाह बनाइदिएका छन्, अथवा जसलाई तपाईँ त्यो पेजहरूलाई डाइरेक्ट इन्डाइरेक्ट प्रमोट गर्नुहुन्छ, त्यो पेजहरूले यो स्ट्याटसको बारेमा लेख्छ? लेख्दैन। आज तपाईँकै पोस्टमा जनताले, तपाईँकै फलोअर्सले के प्रतिक्रिया दिएका छन् त्यो पनि म आजै जनताकै अगाडि राख्न गइरहेको छु। के सेलिब्रिटी भइसकेपछि नियम कानुन नीति केही लाग्दैन? जे लेख्दा पनि भयो? अनि यो देशमा साइबर ब्युरो के का लागि छ? नीति नियम कानुन के का लागि छ? छुट छ सबैलाई। म अनुरोध गर्न चाहन्छु, तपाईँमाथि सम्पूर्ण नेपालीले धेरै विश्वास गरेका छन्, तर यस्तो किसिमको तपाईँको स्ट्याटस र यस्तै किसिमको पारा रह्यो भने तपाईँको दिन पनि धेरै छैन जस्तो मलाई लागेको छ। आज ती दलहरू
ती नेताहरू कांग्रेस एमाले माओवादी अब आज यो बोलेको छु भोलि गएर कसैले भन्देला ए हिजो त प्रचण्डजीको अन्तर्वार्ता ल्याएको थियो माओवादीको झोले कहिले हामी एमालेको कुनै नेताको इन्टरभ्यु लियो भने एमालेको झोले कांग्रेसको नेताको लियो भने हामी कांग्रेसको झोले तर एउटा कुरामा चाहिँ मलाई यो पत्रकारलाई यो अनुहारलाई गर्व छ कि म निदान्त देशका लागि जनताका लागि पत्रकारिता गर्छु कसैले के भन्दैमा मेरो कसैले प्रशंसा गर्दैमा म एकदमै उफ्रिहाल्ने अथवा कसैले आलोचना गर्दैमा म पुरै सुक्रिहाल्ने त्यस्तो हुँदैन म निदान्त पत्रकारिता गर्छु र मलाई यो कुरामा गर्व छ कि देश र जनताको लागि म काम गरिरहेको छु म स्ट्याटस लेख्दिन मलाई स्ट्याटस लेख्ने बानी छैन म फिल्डमा जान्छु प्रश्न सोध्छु जनताको बीचमा गएर राति 12 बजे पनि प्रश्न सोध्छु दिउँसो 2 बजे पनि प्रश्न सोध्छु र मलाई कुनै सुरक्षा निकाय सुरक्षाकर्मी अथवा कुनै नेता केही पनि चाहिँदैन मलाई विश्वास हुन्छ यो देशको लागि मैले काम गरेको छु यो देशको जनताको लागि काम गरेको छु भने मेरो सुरक्षा जनताले गरिहाल्छ तर आज मलाई दुःख लागेको छ यो तपाईको स्ट्याटस देखेर आज यो स्ट्याटसको बारेमा कसैले केही बोल्छ कि बोल्दैन ठुलठुला पेज जुन तपाईले चलाउँदै हुनुहुन्छ कसरी चलिरहेछ सबै थाहा छ जसलाई तपाई हामीले आइडल मान्छौं तपाई यो देशको एउटा आइडल हुनुहुन्छ अनि यसरी स्ट्याटस लेख्नुहुन्छ यसको बच्चाहरुमा के असर गर्छ हेर्नुस् त अहिले 19 मिनेटमा 10,000 मान्छेले रियाक्ट गरेको छ यो फेसबुकमा हजारौं मान्छे तपाईको फलोअर्स लाखौं छ त्यो बच्चाहरुलाई के प्रभाव पार्छ यो समाजलाई यो सोसाइटीलाई तपाई के दिन सक्नु भएको छ तपाईको स्ट्याटसले के असर गर्छ म अनुरोध गर्छु सम्पूर्णलाई तपाईहरु समर्थक हुनुहुन्छ उनका समर्थकहरु सायद हुन सक्छ विरोध गर्लान् गर्नु होला मलाई पनि अनफलो गर्नु होला फरक परेन तर जे यथार्थ त्यो कुरा बोल्ने त्यो कुरामा डिबेट गर्ने आँट त राख्नुस् कम से कम तर यहाँ अर्कै किसिमको भइरहेको छ बालेन शाहजी तपाई काठमाडौँको मेयर मात्रै होइन यो देशले आशा गरेको भरोसा गरेको पात्र पनि हुनुहुन्छ बिस्तारै त्यो खस्किदै छ आउने समयमा तपाईको भूमिका कस्तो हुनेछ देशले बडो नजिकबाट नियालिरहेको छ र त्यो जुन 8-9 जनाको नाम छ नि त्यो बिस्तारै विभिन्न मिडियाहरुले गर्ने नै छन् गरिरहेछन् अथवा आउने समयले बताउने नै छन् धेरै कुरा जानकारी भएर पनि समयको वेटमा छु वेट एन्ड वाचमा छु वेट एन्ड वाचको मतलब बुझ्नुहुन्छ वेट एन्ड वाचको मतलब धेरै कुरा हुन्छ आज यो स्ट्याटस हेरिसकेपछि अब हुन सक्छ बिहान भन्ला मेरो फेसबुक ह्याक भएको थियो कि साच्चै नै ह्याक भएको छ भने त्यसलाई कारबाही हुनुपर्छ होइन भने तपाई यो देशले मानेको व्यक्ति हुनुहुन्छ हामी जस्ता कयौं युवाहरू तपाईको फ्यान फलोअर्स छन् तर तपाईको यो स्ट्याटसले यो सोसाइटीलाई यो देशलाई कतातिर लैजान्छ देश अहिले विषम परिस्थितिमा छ जेनजी आन्दोलनमा घाइतेहरू अझै पनि अस्पतालको शय्यामा छन् बेडमा छन् यो देश कतातिर लैजाने तपाईहरुको ठूलो भूमिका छ अहिले तपाईको स्ट्याटसले यो देशको सरकार परिवर्तन भइहाल्छ तपाईको स्ट्याटसले गर्दा संसद नै विघटन भइहाल्छ अनि तपाईले यसरी द्वन्द्व फैलाउने किनभने सरकारले निर्वाचनको मिति तोकेको छ र यो समयमा सम्पूर्ण दल नेता अमेरिका इन्डिया के लेख्नु भएको छ यो तपाई नै सोच्नुस् यो देशलाई कतातिर लैजान खोज्नु भएको हो